होशियार प्रचारकहरु तपाईलाई परमेश्वरले आत्मा जित्नको लागि बोलाको चुच्चो चर्च बनाउनको लागि बोलाको हैन जुन काम परमेश्वरले तपाईलाई काम गराउनु भयो त्यो कामको लागि तपाई तयारी हुनुहोस् म चाहिँ बनाउदिन चुच्चो चर्च म ट्याग बनाउदिन दुनियालाई घोत्नु छ म चाहिँ बनाउदिन धेरैजनाले क्वेसन गर्दैछ युएसकाहरूले पनि युरोपकाहरूले पनि एसियाकोहरूले पनि अस्ट्रेलियाले पनि मलाई घरिघरि सोध्छ हजुरले चाहिँ चर्च बनाउँदिन बनाउँदिन परमेश्वरले मलाई नबना भन्नुभएको छ सबैले बनाउँछ त उनीहरूले म बनाउँदिन मेरो काम अर्कै हो मेरो कामै अर्कै हो म अडान लिन्छु मेरो आफ्नो बोलावटमा म मेरो अडान लिन्छु मेरो आफ्नो बोलावटमा अरूले पत्याओ नपत्याओ मलाई के मतलब मलाई परमेश्वरले जे काम अराएको छ त्यो मात्रै गर्छु म हालेलुया किनभने परमेश्वरले मलाई बोलाउनु हुँदाखेरि अर्कै ढङ्गले अपोस्टोलिक कलिङमा बोलाउनु भयो पास्टर र कलिङमा बोलाउनु भएन नब्बे घरको मण्डली त मेरो पनि थियो तर जब परमेश्वरले भन्नुभयो मैले भने प्रभु कसो गरौँ म विपदमा छु आपदमा छु प्रभुले भन्नुभयो किन रुइस मङ्गले आफ्नै ढङ्गले एउटा बहिनी आयो उसको घरमा प्रार्थना गर्नु लाग्यो बहिनी प्रार्थना गर्थ्यौँ हजुर हामी यहाँनिर कसैको लागि कसको लागि प्रार्थना गर्नु भनेको छ त कसैको लागि पनि होइन अनि के को लागि भनेको त सुँगुरको खोर पो देखाउँछ अङ्कल सुँगुर बेसी नै ज्वरो आएको छ अनि प्रार्थना गरिदिनुहोस् न अरे मैले भने यहीँ माथि सिटिङ रुमबाट हात उचालेर गरिदिउँ होइन बेसी नै ज्वरो आएको छ हन हन ज्वरो आएको छ छुएरै गर्नुपर्छ अरे अब छुएरै गर्नुपर्छ त सुँगुरको खोरमा पस्नु पऱ्यो नि त मेरो पालो सुँगुरको खोरमा पसे अनि सुँगुरको जगर यसो पारेर तँ पनि किसिम किसिम खान्छस् यहाँ पास्टरले दुःख पाउँछ गरेर सुँगुर जाति भयो सुँगुर जाति भयो मलाई रिस उठ्यो घरमा गएर आराम गर्न आँटेको थियो एउटा दिदी आइपुग्यो दिदीले भन्छ अङ्कल घरमै हुनुहुन्छ घरमा बस्नै नपर्ला जस्तै कुरा सोध्छ हजुर म आज घरमै छु तपाईँको चाहिँ के छ भनेको होइन म बाटो नै भन्छु बाठी बाटोमा भनेन उसले सिधै मलाई घरमा लगेन सिधै गाई गोठमा लग्यो यत्रो अल्गो गाईले यत्रो इस्कुस खाएर अड्किराखेको रहेछ अनि मैले गाईलाई भने तैँले इस्कुस खानु जान्दैनस् होइन बाहिर ननिकाल राम्रो हुँदैन इसु नाउँमा घुत्लुक्कै निल गाईले घुत्लुक्कै निल्यो त्यो पनि जाति भयो मेरो बालो घरमा आएर प्रार्थना गरेँ परमेश्वरलाई मैले न्यु खोजेँ के हो तपाईँले मलाई सेवकाइमा ल्याउँछु भन्नुभयो अनि सुँगुरमा आत्मा पनि छैन त्यसकै लागि प्रार्थना गर्नुपर्छ अनि मलाई जुन बोलावटमा बोलाउनु भएको छ त्यो बोलावट म निश्चयताको साथमा त्यही बोलावटमा म उभिरहनेछु निश्चयताको साथमा म मेरो वरदानलाई निष्क्रिय हुन दिँदिनँ म सक्रिय बनाउनेछु परमेश्वरले मलाई जुन बोलावटमा बोलाउनु भयो परमेश्वरले मलाई जे हुनको लागि बोलाउनु भयो परमेश्वरले मलाई ढोका हुनको लागि बोलाउनु भयो परमेश्वरले मलाई झ्याल हुनको लागि बोलाउनु भयो परमेश्वरले मलाई धुरी हुनको लागि बोलाउनु भयो मगरा हुनको लागि बोलाउनु भयो या भित्ता हुनको लागि बोलाउनु भयो या जग हुनको लागि बोलाउनु भयो अनि परमेश्वरले मलाई जुन प्रकारको बोलावटमा बोलाउनु भएको छ त्यो बोलावटद्वारा हामी एउटा समुदाय खडा गर्दैछौँ हामी एउटा कम्युनिटी खडा गर्दैछौँ अनि परमेश्वरको मुभमेन्टलाई हामी मान्नेछौँ परमेश्वरले दिनुभएको प्रकाशको अगाडि जानेछौँ परमेश्वरले हामीलाई त्यो अभियानमा परमेश्वरले लाँदै हुनुहुन्छ अनि हामी परमेश्वरको वचनको आधारमा वचनको चिउरा पनि आएको छ अनि पवित्र आत्माको दही पनि आएको छ दुइटै खाएर हामी आत्मामा दह्रो र बलियो हुँदै हामी जानेछौँ परमेश्वरको योजना पुरा भएको छ मेरो व्यक्तिगत जीवनमा अनि हामी सबैको जीवनमा परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ हालेलुया।